Hey everybody, welcome back to my channel. This is me Jessica र आजको भिडियो स्पेशली रहेको छ दराज 1111 बाट मैले अर्डर गरेको प्रोडक्टहरुको रिभ्यू. सो वन बाइ वन म तपाईहरुलाई प्रोडक्ट पनि देखाउँछु र प्रोडक्टको लिंक पनि तल डिस्क्रिप्सनमा दिएको छ if you want to purchase. But these all are on affordable prices. कुनै ओभरसीजबाट पनि रहेका छन् भने कुनै लोकल पनि छन्. सो वन बाइ वन म तपाईलाई देखाउन गइरहेको छु. लेट्स स्टार्ट. सो फर्स्टमा म तपाईलाई देखाउन गइरहेको छु lakme को 95 फाउन्डेसन. यो चाहिँ मेरो स्किन टोन हेरेर मगाएको हो. इट्स अ W180 नम्बरको रहेको छ र इट्स अ प्राइमर प्लस म्याट भनेको छ. सो दिस इज माई फर्स्ट टाइम है lakme प्रोडक्ट मैले खासै युज गरेको छुइनँ. बट लेट्स सी. वो डिडन्ट एक्सपेक्ट द्याट पम्प होला भन्ने ठानेको थिएँ बट स्प्याचुला रहेछ. डिडन्ट म्याच माई स्किन. मेरो स्किनसँग त म्याचै गरेन डेफिनेटली. यति काली छु र म. रियलाइजेसन डज मेक्स यु डिप्रेस्ड. मेरो स्किन टोनसँग त म्याच गरेन बट म लगाइहालेँ. सो कभरेज त राम्रै रहेछ एन्ड इट इज स्मुथ पनि रहेछ. लुक्स फाइन टु मी. स्किनमा पुरै एप्लाई गरिसकेपछि हजुरलाई देखाउँछु है त. सो फाउन्डेसन एप्लाई गरिसकेको छु बट इट इज स्मुथ अनि कभरेज पनि ठिकै छ बट मेरो स्किनको टोनलाई म्याच गरेन. तैपनि मैले आज एप्लाई गरिहालेँ. नेक्स्ट टाइम म फेरि चेक गरेर मगाउने छु. यो त मैले होला भनेर गेस गरेर मगाएँ. ओके. सो फाउन्डेसन इज 8 आउट अफ 10 किनकि मेरो स्किन कलरमा म्याच गरेन बट इट्स ओके. इट्स भेरी गुड. अर्को प्रोडक्ट रहेको छ lakmeकै कन्सिलर. एज यु क्यान सी 95 नै हो. यो पनि एकदमै डिस्काउन्टेड प्राइसमा रहेको भएर मैले अर्डर गरिहालेँ. प्राइमर प्लस म्याट लिक्विड कन्सिलर भनेको छ यो चाहिँ. बट आई डोन्ट नो यसको रिजल्ट कस्तो हुन्छ. लुक्स गुड टु मी. लेट्स सी. Well, it's good. डिपेन्ड गर्छ कि यो ब्लेन्ड भइसकेपछि कस्तो देखिन्छ. सो लेट्स ब्लेन्ड. नट ब्याड. इट्स गुड. 7 आउट अफ 10. फाउन्डेसन कन्सिलरको पार्ट सकियो. अब रहेको छ पाउडरको. मैले लुज पाउडर अर्डर गरेको थिएँ. टेक्निकको सफ्ट फोकस. म चाहिँ प्रायः जसो ट्रान्सप्यारेन्ट लुज पाउडर युज गर्छु. लेट्स सी द रिजल्ट. ट्रान्सलुसेन्ट पाउडरको एउटा बेनिफिट के छ भनेदेखि तपाईँ जुनसुकै सेडको फाउन्डेसन कन्सिलर एप्लाई गर्नु. ट्रान्सलुसेन्ट पाउडरले चाहिँ तपाईँको फाउन्डेसनको साइनलाई हटाएर म्याट फिनिसिङ दिनुको साथसाथै इट डज हेल्प टु सेट योर मेकअप. म प्रायः जसो चाहिँ क्रायोलनकै प्रोडक्ट युज गर्छु. सो इट डज वर्क भेरी गुड. 9 आउट अफ 10. यसको फिनिसिङ पनि राम्रो छ. सो यु क्यान गो फर इट. डन. ओभरअल सबभन्दा बेस्ट चाहिँ मलाई अहिलेसम्म यो लाग्यो. दिस इज गुड. अर्को रहेको छ यो प्रोडक्ट. यो प्रोडक्ट चाहिँ टिकटकमा एकदमै भाइरल भएको प्रोडक्ट थियो र दराजमा पनि एकदमै फोरी पेजमा देखाइरहेको थियो.
सो इन्स्टेन्टली मैले यो अर्डर गरिहालेँ। यसमा चाहिँ आइब्रो कोर्नको लागि कम दिएको हुन्छ एउटा राम्रो मसिनो, यु क्यान सी। बट मैले कहिले यो प्रोडक्ट चाहिँ अप्लाई गरेको छैन। लेट्स ट्राई। मेरो दुइटै आइब्रो अनइभन रहेको छ। सो आइब्रो मेपिङको भिडियो मैले केही दिन अगाडि नै पोस्ट गरेको थिएँ र त्योभन्दा केही दिन अगाडि मैले हाउ टु मेक यो आइब्रोज पर्फेक्ट भन्ने आइब्रो मेकअपको पनि सानो ट्युटोरियल लिएर आएको थिएँ। सो यु मस्ट वाच दोज भिडियो बिफोर यु अप्लाई एनिथिङ अन यर ब्राउज। So scared. Does it even work or not? I don't know. Ew. I don't think. No. I will not recommend this product to you because it's totally crap. 1 out of 10. Doesn't work. यो प्रोडक्ट चाहिँ म बिल्कुलै कसैलाई पनि रेकमेन्ड गर्दिनँ बिकज दिस इज टोटली युजलेस। लुक एट माई आइब्राउज। सो म आइब्रोज बनाएर आइहाल्छु, तपाईँहरू कतै पनि नजान्नु होला। सो आइब्रोज डन। ट्युटोरियलको लागि तपाईँ प्लेलिस्टमा जान सक्नुहुन्छ मेरो प्रिभियस भिडियोहरूमा। सो अर्को प्रोडक्ट रहेको छ दिस क्युट लिटल सार्पनर। यो सार्पनर चाहिँ मैले वेबसाइटमा 35 रुपिजमा देखेँ। सो मैले दुईवटा अर्डर गरेँ। बट डेलिभरी चार्ज प्रोडक्टभन्दा बढी लाग्यो। बट यो एकदमै जरुरी छ। सो यसमा तपाईँले ठुलो साइजको पेन्सिल सार्प गर्न सक्नुहुन्छ भनेदेखि सानो साइजको पनि सार्प गर्न सक्नुहुन्छ एट द सेम टाइम। सो दिज आर माई फेभरेट एन्ड दे वर्क्स लाइक म्याजिक। सो 10 आउट अफ 10। अर्को प्रोडक्ट रहेको छ, यो चाहिँ ओभरसिजबाट आएको हो मेकअप ब्रस। सो दिज आर भेरी टाइनी, भेरी टाइनी। एकदमै मसिनो ब्रस हो यो चाहिँ आई स्याडो मेकअपहरू गर्दाखेरि चाहिँ एकदमै फाइन लाइन्सहरू बनाउँदाखेरि चाहिँ युज हुने प्रोडक्टहरू हो। सो दिस इज माई फेभरेट। अनि एकदम दामी काम गर्छ यसले चाहिँ। 10 आउट अफ 10। सो म एउटा ब्रस युज गरेर देखाउँछु तपाईँलाई। सो आई एम टेकिङ ब्राउन कलर just for the liner of my eyes. ब्लेन्डिङ पनि एकदमै राम्रो हुन्छ र एप्लिकेसन पनि एकदमै राम्रो हुन्छ है यसले चाहिँ। दिस इज ब्युटिफुल। सो दिस ब्रसेस आर क्वाइट इम्प्रेसिभ। एकदमै स्मल एरियामा पनि मजाले काम गर्ने। ब्लेन्डिङ एकदमै राम्रो गर्छ। दिस इज नाइस। 10 आउट अफ 10। सो अघि ट्रान्सलुसेन्ट पाउडर मैले एप्लाई गरेको थिएँ फेसमा। सो स्मुथ आउट गर्नको लागि, फिनिसिङ दिनको लागि एउटा फ्लपी ब्रस, कबुकी ब्रस लिन सक्नुहुन्छ। सो स्किनको सर्फेसमा एकदमै हल्का हातले राउन्ड राउन्ड गरेर ब्रसलाई एप्लाई गर्नु होला अल ओभर द स्किन। एक्सेस पाउडरहरू रिमुभ हुन्छ र स्किन पलिस हुन्छ। यसै गरी अर्को प्रोडक्ट रहेको छ ओभरसिजबाट आएको लोवर ल्यासेस है। यो लोवर ल्यासेस चाहिँ तपाईँलाई थाहा छ कहाँ एप्लाई गर्ने। यो भयो अप्पर ल्यासेस, यो भयो लोवर ल्यासेस। सो मेरो लोवर ल्यासेस लगभग इन्भिजिबल छ। एकदमै छन त छ तर एकदमै थोरै, त्यति धेरै भिजिबल छैन। सो मेकअप ट्युटोरियलको लागि एप्लाई गर्नुहुन्छ भनेर मैले अर्डर गरेको दराजबाट। सो ओभरसिजबाट आउनको लागि अलमोस्ट 2 मन्थ लाग्यो। बट आई डोन्ट नो if I have a good choice about it.
एप्लाई गरेपछि थाहा हुन्छ लेट्स सी लुक्स गुड राम्रै देखिन्छ हेर्दा त सो हेर्दा एकदमै मसिनो देखिन्छ इफ यु क्यान सी अर नट राम्रो चाहिँ छ है तर एप्लाई गरिसकेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन सो लेट्स सी सो मैले ग्लु एप्लाई गरिसकेको छु यसमा so this is my first time also applying lower lashes so I don't know how it will look so मैले लोवर ल्यासेस एप्लाई गरिसकेको छु अर्कोपट्टि पनि लोवर ल्यास एप्लाई गरेर देखाउँछु हजुरलाई सो एज यु क्यान सी कि मैले दुईटा लोवर ल्यासेस एप्लाई गरिसकेको छु सो त्यति डिस्कम्फर्ट पनि छैन इट्स ओके आई क्यान गिभ इट 6 out of 10 त्यति डिस्कम्फर्ट पनि छैन बट त्यति कम्फर्टेबल पनि छैन सो अर्कै प्रोडक्ट रहेको छ ओभरसिजबाट आएको बोबेनी भन्ने प्रोडक्ट हो यो चाहिँ मैले मस्करा मगाएको हुँ यो मस्कराको वान चाहिँ एकदमै पातलो हुने भएको कारणले मैले अर्डर गरेको हुँ यो देख्न सक्नुहुन्छ तपाईँ यसको एकदमै वान एकदम पातलो छ एकदम स्लिम छ सो मेरो ल्यासेसहरू एकदमै पातलो भएको कारणले मोटो वानले चाहिँ एकदमै त्यो मेसी भइदिने कि सो लेट्स सी इफ दिस क्यान वर्क हो इट डज वर्क मैले अघि लोवर ल्यासेस फल्स लोवर ल्यासेस एप्लाई गरेको थिएँ सो हेर्दैछु यसमा कतिको मजाले काम गर्छ नाइस यु क्यान युज इट फर योर ल्यासेस यसले एक्स्ट्रा भोल्युम पनि देखाउँदो रहेछ वाउ इट्स गुड यसले भोल्युम चाहिँ दिँदो रहेछ है मजाको आइम इम्प्रेस म्यान मेरो ल्यासेस त कति पातलो थियो कति लङ बनाइदियो दिस इज सो मच nice to me. I can give 9 out of 10. Very good product. त्यसै गरी अर्को रहेको छ डबल हेड लिपस्टिक यो पनि ओभरसिजबाटै आएको है क्याफे लिप ग्लेज भन्ने ब्रान्ड हो यो चाहिँ सो यसको लिपस्टिक डज लुक लाइक दिस सो यसलाई डबल किन भनिएको भनेदेखि डबल हेड भनेको एउटा चाहिँ रहेको छ एकदमै ग्लोसी फर्ममा र अर्को रहेको छ एउटा भेलभेट फर्ममा वाउ दिस इज गुड सो मच यो चाहिँ मलाई दामी लाग्यो स्मच गर्दा नि केही नहुँदो रहेछ लिप्सले दिस इज गुड अर्को डबल हेड भनेको नेक्स्ट हेड भनेको दिस इज द ग्लोसी फर्म बट इट हेज अ पिगमेन्ट अल्सो oh my god this is so good so यो लिपस्टिक चाहिँ एकदम बब्बाल छ you can go for it for this lipstick look at this wow it's nice सो लिपस्टिक भन्ने बित्तिकै मैले अर्को पनि मगाएको थिएँ यो भयो ह्यान्ड आयान
म्याट लिपस्टिकको कम्बो हो यो चाहिँ। लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ है। सो दिस लिपस्टिक आर अल्सो भेरी गुड, आई हेभ ट्राइड अलरेडी। एकदमै राम्रो लिपस्टिक छ, यु क्यान गो फर इट, 10 आउट अफ 10। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला, आफ्नो रिभ्यू दिन पनि नबिर्सनु होला। मैले अहिलेसम्म चाहिँ दराजबाट अर्डर गरेको प्रोडक्टहरू एकदमै राम्रै निस्केको छ। कुनै प्रोडक्टहरू चाहिँ सेलरको गल्तीले गर्दाखेरि चाहिँ मैले रिटर्न गर्नुपर्ने भएको पनि थियो, बट दराज हेभ अलरेडी गिभन सो मेनी गुड सर्भिसेस। रिटर्न पनि एकदम मजाले हुन्छ, ब्याङ्क एकाउन्टमा तपाईँको पैसा रिटर्न पनि आउँछ। सो म चाहिँ एकदमै ह्याप्पी छु। यो आजको प्रोडक्ट जति पनि मैले रिभ्यू गरेँ, those are okay, fine, but lipstick is 10 out of 10. So if you like this video, don't forget to like, share and subscribe my channel. Bye for now.